देशको राजधानी काठमाडौँबाट दाङ उपत्यकामा सार्नुपर्ने प्रस्ताव नेपाल मजदुर किसान पार्टीले 64 सालको संविधान सभामै राखेको हो। काठमाडौँ महानगरका मेयरले सिंहदरबारको फोहोर उठ्दैन, त्यहाँका नेताहरूलाई सिसडोलमा दम गर्नुपर्ने बताए। प्रधानमन्त्री स्वयं संविधान सभाको घोषणाले उल्टाउन कतैबाट कसरत भइरहेको झुटा तर्क गर्दै हुनुहुन्छ। पुराना पार्टीहरूले नै गल्ती कमजोरी गरेका थिए, आफ्नो स्वार्थ अनुसार नियम कानुन बनाउँथे। नयाँ आएका पार्टीहरूले नयाँ चिज ल्याउने भयो भनेर नेपाली जनता चक्ख परेर हेरिरहेको थिए। खास्टाले ढोक्यो बिरालो, छिट्टै म्याउ गर्यो। बिहान हाजिर गर्ने हाजिरी 162 जना माननीयजी हुनुहुन्थ्यो, बेलुका जम्मा 61 जना। गजब लाग्यो, गजब लाग्यो। यसलाई चलन चल्तीको भाषामा हाजिर गरेर टाप कस्ने भन्दो रहेछ, हाटा भन्दो रहेछ। सदनमा यस्तो हाटा नचल्दै हुन्थ्यो भन्ने मेरो आग्रह। म सम्मानित सदनलाई म हार्दिक आग्रह गर्न चाहन्छु, बेलुका सदन बैठक सके पछाडि पनि हाजिरी गर्ने व्यवस्था गरियोस्। र म घोषणा गर्न चाहन्छु, म चाहिँ हाजिरी अब बैठक सकेपछि मात्रै गर्नेछु। म सम्मानित सदनलाई यो जानकारी गराएँ, म बैठक सकेपछि मात्रै हाजिरी गर्नेछु। धन्यवाद। 1 जनाबाट 10 देखि 50 लाखसम्म उठाएको गृह मन्त्रालयको गाडी प्रयोग भएको र मन्त्रीहरूको नातेदारको नाममा चेक समेत काटिएको, मेसेन्जर र व्हाट्सएपमा कुराकानी भएको त्यो खालको रेकर्ड भेटिएको छ। माननीय सदस्य श्री तोसीमा कार्की। सम्माननीय सभामुख महोदय, माइतीघर मण्डलाबाट यस सदनतर्फ मोडिँदै गर्दा सेतो कोटमा प्ले कार्ड बोकेर बिरामी हेर्न छोडेर डाक्टरहरू सडकमा देखेपछि यो विषय यस सदन मार्फत सरकारवाला समक्ष पुर्याउनै पर्छ जस्तो लाग्यो। प्रोफेसर डाक्टर गोविन्द केसीको निरन्तरको साधना तपस्या र अभियान मार्फत स्थापित चिकित्सा शिक्षा आयोग पछिल्लो समयमा विचलित भएको जस्तो देखिन्छ। स्नातकोत्तर तर्फको विद्यार्थी भर्नामा म्याचिङ प्रणालीमा योग्यताक्रम मिचिएको छ। अदालतबाट उचित आदेश प्राप्त भयो, तर पनि भर्ना प्रक्रिया सच्याइएको छैन। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को परिच्छेद 6 को दफा 16-17 र राष्ट्रिय चिकित्सा शिक्षा नियमावली 2077 को परिच्छेद 5 को दफा 18 र 20 मा योग्यताक्रम अनुसारको भर्नाको स्पष्ट व्यवस्था छ। एकीकृत प्रवेश परीक्षाको मूल मर्म नै जान्नेलाई छान्ने हो, तर यहाँ यस पटकको त्रुटिपूर्ण कार्यविधिले कम अङ्क ल्याउने विद्यार्थीले भने छात्रवृत्ति पाउने, रोजेको विषय र शिक्षण संस्था पाउने, तर बढी अङ्क ल्याउने विद्यार्थीले भने छात्रवृत्ति पनि नपाउने, शिक्षण संस्था र विषय पनि रोज्न नपाउने अवस्था सृजना भएको छ। यसले गर्दा जेहेन्दार विद्यार्थीको मेहनतमाथि पनि कुठारघात भएको छ। नियमावली र ऐनको पनि यहाँ मर्मलाई मिचिएको छ। तसर्थ म सभामुख महोदय मार्फत यो समस्या राख्न मात्र होइन, समाधानका उपाय पनि दिन चाहन्छु। विगतको वर्ष झै अटो अपग्रेड सिस्टम कम्प्युटर बेस्ड प्रणालीमा म्याचिङ गर्ने हो भने त्यो समस्या समाधान हुन्छ। ऐनको पनि र नियमावलीको मर्मलाई समेट्छ र अदालती आदेशको पनि सम्मान पुग्छ। तसर्थ सभामुख महोदय मार्फत म शिक्षा मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, तत्कालै यो भर्ना प्रक्रिया सच्याइयोस् र थप क्षति हुनबाट स्वास्थ्य संयन्त्रलाई जोगाइयोस्। धन्यवाद। माननीय सदस्य श्री ठाकुर गैरे। सम्माननीय सभामुख महोदय, पाल्पाको सामुदायिक डायलिसिस सेन्टर, लम्बई र स्याङ्जाको डायलिसिस सेन्टरमा समेत मृगौला पीडितहरूले गर्दै आएको डायलिसिस सेवालाई वैशाख 10 गतेबाट सरकारले पठाउनु पर्ने पैसा नपठाएको कारणले वैशाख 10 गतेबाट बन्द हुने सूचना टास गरिएको छ। त्यस क्षेत्रका मृगौलाका रोगीहरू यो सूचनाबाट अत्यन्त पीडित हुनुहुन्छ, आतंकित हुनुहुन्छ। म सरकारको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु, समस्या के हो, तत्काल सरकारको तर्फबाट पठाउनु पर्ने पैसा पठाई मृगौला पीडितहरूले सेवा पाउने परिस्थितिको सिर्जना होस्, ध्यानाकर्षण गर्न चाहन्छु। सभामुख महोदय, नयाँ वर्षको शुभकामना व्यक्त गर्दै नयाँ वर्षको दिन वैशाख 1 गते सम्माननीय प्रधानमन्त्रीले पार्टी कार्यालयमा गएर यो व्यवस्था सङ्कटमा पर्यो, यो उल्टिन लायो भनेर के सन्देश दिन खोज्नु भएको? यो सार्वभौम सदन चलिरहेको बेलामा प्रधानमन्त्रीले बाहिर यो व्यवस्थामाथि सङ्कट आएको हो भने सदनमा आउनु पर्यो, सदनलाई जानकारी गराउनु पर्यो, सदन सूचित हुनु पर्यो। कसले यो व्यवस्था उल्टाउन खोजेको छ, को कारणले सङ्कट पैदा भएको, हामी ती सबै चुनौतीहरूलाई सामना गर्न सञ्च तयार हुनुपर्छ। त्यो जानकारी प्रधानमन्त्रीले सदनमा गर्नुपर्छ। म यो सदन मार्फत ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री मेटमणि चौधरी।
सभामुख महोदय, यो नेपाल सरकार मन्त्री परिषदको मिति 2075 मङ्सिर 3 गतेको दिन बाँकी रहेको भुटानी शरणार्थी समस्या र समाधानको लागि गठन गर्ने निर्णय बमोजिम 2076 साल साउन 24 गतेको दिन तत्कालीन गृहमन्त्रीको अध्यक्षतामा 9 सदस्यीय समिति गठन भयो। पछि नेपालीलाई भुटानी शरणार्थी बनाउनको लागि गिरोह सक्रिय भयो र तत्कालीन गृहमन्त्री र मन्त्रीहरूको उच्च पदस्थ कर्मचारीहरूको समेत नाम मुछियो। एकजनाबाट 10 देखि 50 लाखसम्म उठाएको गृह मन्त्रालयको गाडी प्रयोग भएको र मन्त्रीहरूको नातेदारको नाममा चेक समेत काटिएको मेसेन्जर र व्हाट्सएपमा कुराकानी भएको त्यो खालको रेकर्ड भेटिएको छ। त्यसैले सभामुख महोदय, यो जघन्य मानव बेचबिखन अपराध हो, यो ठगी हो। यो कुनै पनि हालतमा कमजोर बन्नु हुँदैन। अपराधमा संलग्न जोसुकै होस् कारबाहीको दायरामा ल्याउनुपर्छ। धन्यवाद। माननीय सदस्य श्री प्रेम सुवाल। सभामुख महोदय, नयाँ वर्ष 2080 को सुरुवातसँगै देशको राजधानी काठमाडौँ उपत्यका विश्वको सबैभन्दा प्रदूषित सहरको पहिलो स्थानमा पर्यो। अहिले पनि ठाउँ ठाउँमा डढेलो लागिरहेको छ। डिजेलमा आधारित सवारी साधन अत्यधिक आयात हुँदा काठमाडौँ उपत्यकामा श्वास प्रश्वास, फोक्सोको क्यान्सर, मुटु रोग, हाइपरटेन्सन, मस्तिष्क घातबाट पीडित बिरामीको संख्या बढ्दो छ। भक्तपुर औद्योगिक क्षेत्र विश्व सम्पदा सूची दरबार क्षेत्रसँगै जोडिएको र बस्तीको बीचमा परेको र यहाँको टेक्सटाइल, प्लास्टिक लगायतको ध्वनि, धुवाँ र रसायन प्रदूषणले वरिपरिका बासिन्दालाई प्रत्यक्ष हानि भइरहेको छ। यो औद्योगिक क्षेत्रलाई सरकारको प्रतिबद्धता अनुसार अविलम्ब स्थानान्तरण गर्न सरकारको पुनः ध्यान आकर्षण गराउन चाहन्छु। काठमाडौँ महानगरका मेयरले सिंहदरबारको फोहोर उठ्दैन, त्यहाँका नेताहरूलाई सिसडोलमा दम गर्नुपर्ने बताए। फोहोर व्यवस्थापन गर्नु सरकारकै जिम्मेवारी हो। योजना आयोग र काठमाडौँ उपत्यका विकास प्राधिकरणको काम के हो? देशको राजधानी काठमाडौँबाट दाङ उपत्यकामा सार्नुपर्ने प्रस्ताव नेपाल मजदुर किसान पार्टीले 64 सालको संविधान सभामै राखेको हो। अहिले राजधानी अन्यत्र सार्नुपर्ने विषय काठमाडौँका मेयरले उठाए। सरकारले नगरपालिका घोषणा गर्नु अघि नै फोहोर मैला व्यवस्थापन, फोहोर धनको उपचार, सडक जाम, प्रदूषण, खानेपानीको समस्या समाधानको दिनु पर्थ्यो। फोहोरबाट मोहर बनाउने भनी धेरै देशका विज्ञ आएर प्रधानमन्त्रीहरूसँग पनि भेटे, परिणाम शून्य भयो। चुनावबाट सरकार फेर्नु मात्र परिवर्तन होइन। हिजो राजा थियो, आज 2, 3, 5 पटक प्रधानमन्त्री भएकाहरू निर्वाचित राजा जस्तै भए। आफ्नो असक्षमतालाई ढाकछोप गर्न प्रधानमन्त्री स्वयं संविधान सभाको घोषणाले उल्टाउन कतैबाट कसरत भइरहेको झुठा तर्क गर्दै हुनुहुन्छ। शासक दलको चाहनामा हुने सबै प्रतिगमनलाई जनताले प्रतिरोध गर्नेछन्। महालेखा परीक्षकको 60औं प्रतिवेदनमा 9 खर्ब बेरोजो असुल गर्नुपर्ने 30 अर्ब पेस्की 9 अर्ब पुग्यो। निजीको भन्दा नेपाल विद्युत प्राधिकरणको बिजुली उत्पादन लागत प्रति युनिट 2 गुणा बढी किन? 1200 पुल निर्माण गुणस्तर। माननीय सदस्य श्री रोशन कार्की। सभामुख महोदय, आज म 68 वर्षीय मृगौला पीडित एकल एकजना महिलाको आवाज बनेर आएको छु। 5 खाल निवासी, वडा नम्बर 2 निवासी सत्यदेवी थापा 68 वर्षको हुनुहुन्छ। उहाँ मृगौला पीडित हुनुहुन्छ। उहाँले करिब 4 वर्ष अगाडि कुमारी ब्याङ्कबाट 2 पटक गरेर एकचोटि 2 लाख, एकचोटि 3 लाख गरेर 5 लाख रुपियाँ ऋण दिनुभएछ उपचारको लागि र आफ्नो व्यवहार सम्हाल्नुको लागि। उहाँको आय स्रोत केही पनि छैन। तर अस्ति मलाई 30 गते बेलुका उहाँले रुँदै फोन गर्नुभयो के म मरौँ भनेर उहाँले मलाई प्रश्न गर्नुभयो। म त्यो प्रश्नको जवाब सभामुख महोदय मार्फत म यो सदनमा म चाहन्छु त्यसको उत्तर। उहाँले कुमारी ब्याङ्कबाट लिनुभएको 5 लाख रुपियाँ उहाँले तिर्दै जानुभयो। 1.5 वर्ष अगाडिदेखि उहाँको आय स्रोत नभएर उहाँले त्यो पैसाको ब्याज तिर्नु सक्नु भएन। कुमारी ब्याङ्कले उहाँको 3 आना करिबमा बनेको सानो एउटा जग्गा रहेछ, त्यो जग्गा लिलामीमा चढाइदियो। के कुमारी ब्याङ्कलाई अधिकार छ सत्यदेवी थापालाई मानसिक यातना दिनु पाइन्छ? त्यो पनि एउटा ठुलो जघन्य अपराध हो। शारीरिक हत्या गर्नु, शारीरिक रूपबाट कसैलाई चोट पुर्याउनु होइन, मानसिक रूपबाट पनि यातना गर्ने मान्छेलाई सजाय दिनुपर्छ। त्यो सजायको भागी हो सभामुख महोदय। त्यसकारण म चाहन्छु कुमारी ब्याङ्कलाई पनि सजाय दिनुपर्छ र सम्बन्धित निकायको मार्फत म सत्यदेवी
थापाको लिलामी रोकियोस् र त्यो एकजना अबाला 68 वर्षीय एकल कोही नभएको कुनै पनि आय स्रोत नभएको महिलाको ब्याज पनि मिना गरियोस् भनेर म सभामुख मार्फत म अर्थमन्त्री समक्ष म अनुरोध गर्न चाहन्छु। अर्थमन्त्री अत्यन्त मिलनसार र उहाँ यस्तो खालको काम गर्नुलाई मैले माननीय सदस्य श्री हरि ढकाल। सम्माननीय सभामुख महोदय, संसदको एउटा बैठक सञ्चालन गर्न लाखौं रुपियाँ खर्च हुन्छ। यहाँ थिति बसाल्ने बहसहरू बेसमारी चल्छ। म आश्चर्यचकित भएको छु यो 4 महिना। गत 29 गतेको बैठकमा बिहान हाजिर गर्ने हाजिरी 162 जना माननीयजी हुनुहुन्थ्यो, बेलुका जम्मा 61 जना। गजब लाग्यो, गजब लाग्यो। यसलाई चलन चल्तीको भाषामा हाजिर गरेर टाप कस्ने भन्दो रहेछ, हाटा भन्दो रहेछ। सदनमा यस्तो हाटा नचल्दै हुन्थ्यो भन्ने मेरो आग्रह। अब सबै चिज थिति बसाल्ने ठाउँमा पनि यो चिजले समाजमा कस्तो सन्देश जान्छ होला। अनि हामीले फेरि लोकतन्त्रको कुरा, संसदीय गरिमाको कुरा, मर्यादाको कुराका भाषणहरू यहाँबाट निक्लेर बाहिर गएर गरिरहँदा कस्तो सन्देश प्रभाव हुन्छ होला। एकपटक होइन, 2 पटक गणपूरक संख्या पुगेन विधेयक प्रस्तुत गर्ने बेलामा यो अधिवेशनमा। म सम्मानित सदनलाई म हार्दिक आग्रह गर्न चाहन्छु, बेलुका सदन बैठक सके पछाडि पनि हाजिरी गर्ने व्यवस्था गरियोस्। र म घोषणा गर्न चाहन्छु, म चाहिँ हाजिरी अब बैठक सकेपछि मात्रै गर्नेछु। म सम्मानित सदनलाई यो जानकारी गराएँ, म बैठक सकेपछि मात्रै हाजिरी गर्नेछु। धन्यवाद। माननीय सदस्य श्री चित्रबहादुर केसी। सम्माननीय अध्यक्षज्यू, राष्ट्रिय परिचय पत्रमा आबद्ध नागरिकका संवेदनशील विवरण रुजु गर्न सरकारले नै स्वतन्त्र बनाउने पहल भइरहेको बेला हतार हतार निजी कम्पनीलाई ठेक्का दिए आपत्तिजनक छ। ठेक्का दिनु आपत्तिजनक छ। एकातिर नागरिकका व्यक्तिगत तथा जैविक तथ्याङ्कमा विदेशी कम्पनी र तिनका एजेन्टले पकड राख्ने र त्यसैमाथि आर्थिक कारोबार गर्ने विषय नै अस्वीकार्य छ। त्यसमाथि यो कारोबारको ठेक्का दिँदा देशको विधि विधानले स्थापित गरेको मापदण्ड भन्दा घटाएर जम्मा 7 दिनको बोलपत्र गर्ने काम कानुनी रूपमा पनि अक्षम्य छ। देशको विधि विधानमा कसैको आर्थिक स्वार्थ हावी हुने स्थिति किमार्थ स्वीकार्य छैन। जुनसुकै आवरणमा प्रकट भए पनि यस्ता प्रवृत्तिलाई कानुनी सम्परीक्षणमा ल्याउनु वाञ्छनीय हुन्छ। पुराना पार्टीहरूले नै गल्ती कमजोरी गरेका थिए, आफ्नो स्वार्थ अनुसार नियम कानुन बनाउँथे। नयाँ आएका पार्टीहरूले नयाँ चिज ल्याउने भयो भनेर नेपाली जनता चक्ख परेर हेरिरहेका थिए। खास्टाले ढोक्यो बिरालो छिट्टै म्याउ गर्यो। त्यस कारणले यस्ता प्रवृत्तिलाई चाहिँ त्यसै छोड्न हुन्न। धन्यवाद।